हुन्छ, आज हामी परमेश्वर वचन पहिलो कोरिन्थी 6 अध्यायमा छौँ र आज हामीहरू पहिलो कोरिन्थी 6 अध्यायको 12 पदबाट हामी प्रारम्भ गर्छौँ। सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर म कुनैको बसमा पर्ने छैन। है, स्वतन्त्रताको सिद्धान्त। क्रिस्चियनहरू स्वतन्त्र छन्। है, जे पाप होइन त्यो गर्न सक्छन्। यसो भन्दैमा जुनसुकै काम गरेर फाइदा छैन। है, त्यही लेख्या हो। सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। है, अपराध हुने, बेफाइदा हुने स्थिति नभए तापनि फाइदा नहुने कुराहरू पनि छन्। यसैले हामी यस्ता कुनै पनि कार्य वा गतिविधि हामी गर्दैनौँ जसले चाहिँ हाम्रो समयलाई खान्छ अथवा हामीहरूको अन्य महत्त्वपूर्ण जिम्मेवारीहरूमा अवरोध हुन सक्ला वा हाम्रो अन्य विभिन्न सृजनशील कार्यका लागि अवरोध होला अथवा विभिन्न होला, फाइदा नहोला। है, त्यस्ता कार्यहरू गर्न हामी यद्यपि स्वतन्त्र छौँ, तर हामी त्यो गर्दैनौँ। पावलले त्यो भनेको छ, सबै कुराहरू मेरा निम्ति उचितता छन्, तर म कुनै कुराको बसमा पर्ने छैन। हैन, कतिपय कुराहरू हामी गर्न सक्छौँ, त्यो स्वतन्त्रता हामीलाई छ, तर हामीले गर्न सक्ने सबै कार्य गरेर फाइदा छैन र कयौँ कुराहरूले हामीलाई उल्टै बसमा पार्ने सम्भावना हुन्छ। यसर्थ हामी स्वतन्त्रताको सिद्धान्त बाइबलमा पाउँछौँ। क्रिस्चियनहरू स्वतन्त्र छन्। क्रिस्चियनहरूलाई भारी स्वतन्त्रता छ। है, र हामीहरू एक समयमा ख्रिस्टमा आउनु अघि धेरै खाले अनुबन्धनहरू थियो। है, कहीँ यात्रा गर्नु पर्यो भने तोकिएका दिनहरूमा मात्र यात्रा गर्नुपर्ने, होइन, तोकिएका दिनहरूमा मात्र घर फर्किनुपर्ने, होइन। त्यस्तै गरी चाहिँ नै विभिन्न किसिमका चाहिँ नै विधिहरू गर्नुपर्ने, है, कतातिर फर्केर यात्रा गर्नुपर्ने कुराहरू। है, थुप्रै अन्धविश्वास र थुप्रै यस्ता कुराहरूद्वारा हामी अनुबन्धित थियौँ। है, परिवार समाजको अनेकौँ यस्ता अनुबन्धनहरू हामी झेलिएका थियौँ र वास्तवमा हामीहरू डरले र सबै खाले अनुबन्धनहरूले हामी वास्तवमा भन्यो भने अनुबन्धित थियौँ। आज हामी ती कुराहरू सम्झँदा हामीले आफूलाई भारी स्वतन्त्र ठान्छौँ, ज्यादै स्वतन्त्र भएको हामी अनुभूति गर्छौँ। है, यसर्थ हामीलाई ख्रिस्टमा स्वतन्त्रता छ र थुप्रै कुराहरू हाम्रो लागि स्वतन्त्रताका कुराहरू छन्। हामीले खाने कुराहरूको लागि यो वा त्यो बार्नु पर्दैन, दिनको विषयमा पनि हामीले यो वा त्यो भनेर भन्नु पर्दैन, अरू थुप्रै कुराहरू छ, हामीलाई स्वतन्त्रता छ। त्यसो भन्दैमा कयौँ कुराहरू हामीले विचार गर्नुपर्छ। त्यो चाहिँ नै फाइदा दिने कुरो छैन भने त्यसमा हामी समय खर्च गर्न चाहन्नौँ, किन लेखे सबै कुराहरू फाइदा दिने हुँदैनन्। यसरी क्रिस्चियन स्वतन्त्रता छ। है, क्रिस्चियनहरूको निम्ति एउटा उदाहरण पाउल आफैले प्रस्तुत गरिरहेको छ कि पाउलले थुप्रै यस्ता कुराहरू गर्न सक्छन्। त्यो स्वतन्त्रता छ, तापनि उनले भनेको छ म कयौँ कुराहरू गर्दिनँ, किनभने त्यसले फाइदा गर्दैन। अरू कुरा पावल यद्यपि स्वतन्त्र छ, यसको माने यो होइन कि पाप गर्नलाई अथवा भाइहरूलाई ठेस खुवाउनलाई। जस्तै कुनै पनि मासु खाने स्वतन्त्रता एउटा व्यक्तिलाई हुन्छ, तर पावलले भनेका छन् कुनै भाइलाई ठेस लाग्छ भने म मासु खाने छैन। यसर्थ हाम्रो क्रिस्चियन जीवनमा स्वतन्त्रता छ, तर त्यसको प्रयोगले वा कुनै पनि प्रयोगले जसमा हामीलाई स्वतन्त्रता छ कसैलाई बाधा हुन्छ भने हामी त्यो गर्दैनौँ। यसर्थ पावलले त्यो भनेको छ। है, मासु खाने सवालमा पनि पावलले त्यो भनेको छ। यसर्थ र साथै पावलले भनेको छ तर म कुनै कुराको बसमा पर्ने छैन। है, त सबै कुरा मेरो अधिकारमा नै छन् अनि म केहीको अधिकारमा नै रहने छैन। यसर्थ कयौँ कुराहरू छन्, त्यसले अनुबन्धित हामीलाई बनाउँछ। है, यसो सट्टामा हामी सबै कुराका माथि छौँ वा हामी स्वतन्त्र छौँ, तर कसैको वा केहीको
अनुबन्धनभित्र हामी पर्ने छैनौँ। त्यसबाहेक पनि अरू थुप्रै अधर्महरू छन्। यो सन्दर्भमा अथवा यो सिलसिला चाहिँ नै थुप्रै अपराधको सिलसिला अथवा अपराध र पापको बारेमा सिलसिला आएको छ। त पाप गर्न मानिसलाई सायद रमाइलो होला, तर त्यसले मानिसलाई अनुबन्धित बनाउँछ, त्यसले हामीलाई अधिकार गर्छ। जस्तै कि 15 पदले भनेको छ, तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? तब के म ख्रिस्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ? कदापि हुँदैन। यसर्थ यहाँनिर र व्यभिचारको विषय पनि उठेको छ, त्यो विशेष सन्दर्भ उठेको छ। र जसले व्यभिचार गर्दछ ऊ एक वेश्याकी अधिकार मुनि वा बसमा पुग्नेछ है। र वास्तवमा पतिको शरीरमाथि पत्नीको अधिकार हुन्छ, कुनै अर्को व्यक्तिको होइन। त्यसै गरी पत्नीको शरीरमाथि पतिको अधिकार हुन्छ, अरू व्यक्तिको होइन। यस्ता कयौँ यस्ता कुराहरू छन् जसले हामीलाई अनुबन्धित गर्छ। यसकारण अधिकार विश्वासको हातमा हुनुपर्दछ, न कि उसले प्रयोग गर्ने वस्तुमा वा उसले गरेका पापमा है। नत्रता स्वतन्त्रता गुमेको हुन्छ। यो दुःखद कुरा हो जब मानिसले स्वतन्त्रता गुमाउँछ है। हिजो जस्तै यदि कोही मानिस स्वतन्त्र भएर हिँड्न सक्दैन, अनुबन्धित छ है, हर हिसाबले ऊ चाहिँ नै पछाडि पारिएको छ भने त्यो एउटा अनुबन्धन हो, त्यो दुःखद हो। यसर्थ यस्ता कुराहरूले मानिसलाई मालिक हुनबाट वञ्चित गर्छ हैन। हामी मालिक हुनुपर्ने हो है, तर चाहिँ नै त्यसबाट हामीलाई वञ्चित गर्छ अथवा पापले हामीलाई दासत्वमा ल्याउँछ। किनभने लेखिया छ यूहन्ना 8:34-36 जसले पाप गर्दछ ऊ पापको दास हो। यस्तो त कोरिन्थीका विश्वासीहरूलाई बारम्बार सम्झाउने क्रममा यो कुरा उल्लेख गरेको छ कि यस्ता पापहरू छन् जसले मानिसलाई अनुबन्धित गर्छ, ऊ दास बन्न जान्छ। र क्रिस्चियनहरू स्वतन्त्रताका लागि बोलाइएको हो। आज तपाईँ हामीले जुन स्वतन्त्रताको अनुभूति गरिरहेका छौँ, यो अनुभूति, यो स्वतन्त्रता निरन्तर जारी रहोस्। र हामी कुनै समयमा धेरै किसिमका बन्धनहरूमा थियौँ। हेर्नुहोस्, मैले अघि केही उदाहरणहरू बताएँ। यस्तो थुप्रै अनुबन्धनहरू छन् कि आज हामी ती सम्झिँदाखेरि हामीलाई बडो अप्ठ्यारो लाग्छ है। हाम्रो सास उकुस मुकुस भए जस्तो हामीलाई हुन्छ। अनि कस्तो किसिमको हामी परिवेशमा हुर्क्यौँ त, कस्तो किसिमको परिवेशमा हामी थियौँ त। अनुबन्धन थियो चारैतिर है, हर पक्षबाट। ती सबै चाहिँ नै ती विश्वासको मामिला होला अथवा ती सबै चाहिँ नै सामाजिक थुप्रै यस्ता नीति नियमको कुरा होला। यी धेरै कुराहरू अन्धविश्वासमा आधारित थिए र मानवीय कुराहरूमा आधारित थिए। तर हामीलाई परमेश्वरले स्वतन्त्रताको लागि बोलाउनु भएको हो। अब यो स्वतन्त्रता चाहिँ नै शरीरको लागि मौका नबनोस् भनेको छ, तर प्रेमद्वारा एक अर्काको निम्ति सेवा गर्नलाई प्रयोग गरियोस्। गलाती 5:13 लेखिएको छ। यसैले हाम्रो स्वतन्त्रता चाहिँ नै शरीरको लागि मौका नबनोस्। म स्वतन्त्र छु र म जे पनि गर्न सक्छु भन्ने होइन। यसले अन्ततः हामीलाई अनुबन्धित बनाउँछ अथवा हामीलाई दासत्वमा पुर्याउँछ र हामी उठ्नै नसक्ने स्थितिमा पनि पुग्न सक्छौँ है। यसर्थ मानिस जससँग हार्छ ऊद्वारा कमरा बनाइन्छ। दोस्रो पत्रुस 2:19 भनेको छ, जसद्वारा ऊ हार्छ ऊद्वारा कमरा बनाइन्छ है। शरीरको अभिलाषामा दिनु हार्छ, त्यसद्वारा हामी कमरा बनाइन्छौँ, हामी त्यसको दास बन्छौँ। र 13 पदले भनेको छ, खानेकुरा पेटका निम्ति र पेट खानेकुराको निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुन्छ। अब शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुका निम्ति हो, र प्रभु शरीरका निम्ति होइन। यसो भएको हुनाले शरीर चाहिँ नै प्रभुको निम्ति हो। हाम्रो शरीर सुन्दर छ, यसको हामीले ख्याल गर्छौँ, यसको लागि धेरै हामी खर्च गर्छौँ है। तर यो चाहिँ प्रभुको निम्ति चलाइन हो अथवा नियमबद्ध रूपमा चलाइन हो।
वैधानिक रूपमा चलाइन हो। परमेश्वरको जुन सल्लाह छ वा इच्छा छ, परमेश्वर वचन बाइबलमा प्रकाशित भएका छन्, त्यस मुताबिक चलाइनका लागि हो। शरीर त्यसका अभिलाषाहरू र चाहनाको निम्ति बनाइएको होइन, तर प्रभुका निम्ति हो। है, शरीरले जे चाह्यो है त्यस मुताबिक चलाइनका लागि होइन, र शरीरले प्रभुको महिमा गर्नुपर्छ। र 14 पदमा लेखिएको छ, अनि परमेश्वरले प्रभुलाई बौराएर उठाउनु भयो र हामीलाई पनि आफ्नै सामर्थ्यद्वारा बौराएर उठाउनु हुनेछ। यसर्थ अर्को महत्त्वपूर्ण सिद्धान्त यहाँ आएको छ 14 पदमा, पवित्रताको सिद्धान्त। है, एउटा स्वतन्त्रताको सिद्धान्त छ कि हामी ख्रीष्ट यीशुमा स्वतन्त्र छौँ। हेर्नुहोस्, क्रिस्चियनहरू जस्तै स्वतन्त्रहरू अरू हुन्नन्। है, र क्रिस्चियनहरू परमेश्वर वचनबाट अनुबन्धित छ र सरकारका नियम कानुनमा अनुबन्धित छ, र त्यसबाहेक अरू थुप्रै यस्ता सामाजिक, मानवीय होइन र अन्धविश्वासका यस्ता सबै अनुबन्धनहरू छन्, त्यस्ताबाट हामी स्वतन्त्र भएका छौँ र मूलतः पापको दासत्वबाट हामी स्वतन्त्र भएका छौँ। त्यसैले अब पवित्रताको सिद्धान्त कि परमेश्वरले ख्रीष्टलाई जसरी बौराउनु भएको छ र उहाँको शरीरलाई महिमित बनाउनु भएको छ, र हामीहरू पनि एक दिन महिमित बनाइनेछौँ। कि यसो भएको हुनाले हाम्रो शरीर पवित्र हो र यसलाई गलत उद्देश्यको लागि प्रयोग गर्नु हुँदैन। यो प्रभुको हो र प्रभुले यसलाई पवित्र पार्नुभएको छ। संसारबाट फरक रूपले जिउनलाई, संसारबाट फरक रूपले प्रयोग गरिनलाई हामीलाई यो शरीर मिलेको छ। यसर्थ परिपक्व क्रिस्चियनहरूले आफ्नो शरीरहरूलाई गलत उद्देश्यको लागि प्रयोग गर्दैन, है, जसले उनीहरूलाई बेफाइदा गराउने मात्र होइन, त्यसले चाहिँ बसमा समेत पार्दछ अथवा पापको बसमा, दासत्वमा समेत पुर्याउँदछ। त्यसैले पवित्रताको सिद्धान्त अर्थात् परमेश्वरले हामीलाई पवित्र हुनलाई बोलाउनु भयो र हाम्रो शरीर पनि पवित्र हो र यसमा हामी जेसुकै चिज हाल्दैनौँ। जाँड, रक्सी, चुरोड, धुम्रपान, यताउता जे छन्, होइन, जे हामीलाई मन लाग्यो ती सबै कुराहरू हाल्नलाई यो होइन। यो पवित्र छ र साथै जुनसुकै काम कारवाही गर्न, जुनसुकै कुरा बोल्नलाई पनि यो होइन, र जुनसुकै उद्देश्यका लागि वा कामका लागि प्रयोग गर्नलाई पनि होइन। त्यसैले हाम्रो शरीर चाहिँ नै पवित्र हो र यस शरीरबाट उहाँको महिमा हुनु छ र एक दिन यस शरीर बौरी पनि उठ्छ। प्रभुको महिमाको लागि यो बौरी उठाइन्छ। यसर्थ पवित्रताको सिद्धान्त कि यस शरीर उहाँको हो। र 15 पदमा हामी पाउँछौँ, तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? तब के म ख्रीष्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ? कदापि हुँदैन। त ख्रीष्टसँगको एकताको सिद्धान्त के महत्त्वपूर्ण सिद्धान्तहरू यस खण्डमा उल्लेख छ। अब यहाँ भनिएको छ स्पष्ट रूपमा कि तिमीहरूको शरीर ख्रीष्टका अङ्गहरू हुन्। परमेश्वरले आज संसारमा स्वर्गदूतहरूद्वारा काम गर्नुहुन्न, चाहे सुसमाचार प्रचारको लागि, चाहे विश्वासहरू सिकाउने, बगाललाई उत्साह दिन अघि बढाउने, सबै कुराको लागि मानव शरीरहरूलाई प्रयोग गर्नु भएको छ। यद्यपि परमेश्वरले उहाँको जनहरूको लागि स्वर्गदूतहरूको प्रयोग गर्नु भएको छ, सुरक्षाको लागि, हर पक्षमा मद्दतको लागि, तर मानव विषको सेवाका लागि परमेश्वरले मानव शरीरलाई नै चलाइरहनु भएको छ। यसर्थ हामी उहाँका अङ्गहरू वास्तवमा उहाँका शरीरको एउटा अङ्ग हो, एउटा विश्वासी एउटा अङ्ग हो र यसरी नै एउटा पूर्णता, शरीरको पूर्णता बन्दछ सबै विश्वासीहरूको पूर्णताका साथमा। यसकारणले क्रिस्चियनहरू ख्रीष्टमा एक भएका छन्। एफिसी 5:30ले भन्छ, हामी ख्रीष्टमा भएका जतिजना छौँ सबै हामी ख्रीष्टमा एक हौँ। हामी त्यो उच्चतामा, ज्ञानको त्यो उच्चतामा हामी उक्लिएका छौँ कि हामी कयौँ यस्ता सङ्कुचित अवधारणाहरूबाट हामी उन्मुक्त छौँ। कि यो मेरो हो वा हाम्रो हो, त्यो चाहिँ उनीहरूको हो, उनीहरूको हो होइन, उसको हो, उनीहरूको हो, आदि इत्यादि माण्डलिक विभेदका कुराहरू होला।
अन्य विभिन्न विभेदहरू होला है, जो प्रभुमा बचाइएका छन् संसारभर, ती प्रभुमा हामी एउटै परिवारका दाजुभाइ दिदीबहिनीहरू हौँ। र यसो भएको हुनाले हामी एकअर्काका अङ्गहरू हौँ, ख्रिस्टका अङ्गहरू। र ख्रिस्ट पवित्र हुनुहुन्छ, तसर्थ हामीहरू पनि उहाँ जस्तै पवित्र हुनु आवश्यक छ। र ख्रिस्टको शरीरलाई पापमा समर्पण गर्नु घृणित कुरा हो। यो उहाँमा पवित्र छ र यसलाई चाहिँ पापको निम्ति प्रयोग गर्नु दुःखद कुरा हो। तसर्थ हामीहरू पवित्र जीवन जिउनु अनुबन्धित छौँ, किनभने ख्रिस्टसँगको हाम्रो एकता छ, ख्रिस्टसँगको एकताको सिद्धान्त। र 16औं पदमा लेखिया छ, अथवा जो वेश्यासँग मिल्छ ऊ त्योसँग एउटै शरीर हुन्छ। के यो तिमीलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ ती दुई एउटै शरीर हुनेछन्, ती दुई एउटै शरीर हुनेछन्। र यो चाहिँ वास्तवमा परमेश्वरले पति पत्नी बीचको सम्बन्धमा उल्लेख गर्नुभएको छ उत्पत्ति 2:24मा, कि विवाहले एउटा नयाँ परिवारको सृजना गर्छ, आफ्ना बुवाबाट अलग हुन्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ। अथवा पतिले चाहिँ एउटा नयाँ स्वतन्त्र चाहिँ इकाइको सृजना गर्छ र त्यसलाई विकास गर्छ। र तर व्यभिचारले भने अर्कै व्यक्तिसँग एक बनाउँछ, जुन चाहिँ पाप हो। यसर्थ पति पत्नी आपसमा समर्पित हुनु, अनुमोदित हुनु उहाँको इच्छा हो। र 17 पदमा लेखिएको छ, तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ। यसर्थ अब हामी चाहिँ प्रभुका हौँ र हामी प्रभुसँग मिल्नलाई हो। यसर्थ साँचो क्रिस्चियन विश्वासद्वारा प्रभु येशूसँग एक भएको हुन्छ। विश्वासद्वारा प्रभुसँग एक भएको हुन्छ। प्रभु शिर हो र हामी चाहिँ अङ्गहरू हो। र हामी प्रभुको विभिन्न वरदानमा हामीलाई बसालिएको छ, अथवा उहाँले आफ्नो शरीरको लागि विभिन्न वरदानयुक्त अङ्गको रूपमा हामीलाई जडित गर्नुभएको छ, जसले उहाँको कामको लागि महत्त्वपूर्ण योगदान दिलाउँछ। संसारभरि असङ्ख्य विश्वासीहरू होलान्, उद्धार पाएकाहरू है, र ती सबै ख्रिस्टको शरीरमा काहीँ न काहीँ फिट गरिएको छ र एउटाले गर्ने योगदान अर्कोले दिन सक्दैन। र सबै ठाउँमा आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। यो ज्ञानको उच्चतामा हामीलाई ल्याइएको छ। यसर्थ प्राणहरूको एकता शरीरको एकताभन्दा महत्त्वपूर्ण हुन्छ। र अब हामी त्यो किसिमले एकतामा ल्याइएका छौँ। अघि हाम्रो शरीरको मात्रै होइन, त्योभन्दा माथि उठेर अरू विचारको होइन, प्राणको एकता परमेश्वरसँग, ख्रिस्टसँग। यस कारण गर्दाखेरि हामी देख्छौँ कि पति पत्नी बिचको सम्बन्ध पनि केवल शरीरको एकता मात्र होइन, यो प्राणको एकता हो, अझै उच्चता। अघि शरीर अनि प्राण अनि आत्मा। र हामी पाउँछौँ शारीरिक एकता महत्त्वपूर्ण हो, त्योभन्दा अझ बेसी महत्त्वपूर्ण प्राणको एकता हो। जब हृदयले प्रेम गरिन्छ, चाहना गरिन्छ, त्यो प्राणको एकता है, त्योभन्दा माथि उचाइमा गएर आत्मिक रूपमा हामी एकअर्कासँग व्यवहार गर्छौँ होइन। त्यो उच्चतामा हामी एकअर्कालाई स्वीकार गर्छौँ, परमेश्वरसँग सङ्गति हामी गर्छौँ, साथै आपसमा पनि यसरी तहगत कुरा देखियो है। शरीरभन्दा माथि प्राणको एकता, त्योभन्दा माथि आत्माको एकता। यसर्थ हामी देख्छौँ कि ख्रिस्टसँग एकता महत्त्वपूर्ण र पवित्र हुन्छ र उहाँसँग त वास्तवमा हाम्रो आत्माको एकता हुन्छ। आत्माको एकता योहना 17:21-23ले त्यो कुरा उल्लेख गरेको छ। तसर्थ पति पत्नी बिचको एकताभन्दा ख्रिस्टसँग एकता महत्त्वपूर्ण र अनन्तकालीन हुन्छ है त। एउटा वेश्यासँग एकता चाहिँ नि शारीरिक एकता, आफ्नो पत्नीसँग एकता चाहिँ नि प्राणको सम्मको एकता, र त्योभन्दा माथि उठेर हामी आत्माको एकता परमेश्वरसँग गर्छौँ। यो प्रकारले परमेश्वरले देखाउनु भएको छ। त्यसर्थ 18 पदले भनेको छ, 6:18 पद, व्यभिचारदेखि भाग। हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नै शरीरको विरोधमा पाप गर्दछ।
यसर्थ हामी पाउँछौँ यस खाले परीक्षाबाट भाग्नुपर्छ। यस खाले परीक्षाबाट बाँच्ने उपाय भनेको भाग्ने हो, जुन कुरा चाहिँ धेरै अगाडि युसुफले गरेका थिए। उत्पत्ति 39 को 12 पद उल्लेख भएको छ कि युसुफ भागे। जब दिनदिनै उसलाई परीक्षा भयो र एक दिन चाहिँ परीक्षाको डरलाग्दो स्वरूप देखा पर्यो, उनी भागेका थिए। र अयुब 31:1 मा त्यो उल्लेख भएको छ। यसर्थ हामी देख्छौँ कि व्यभिचारले प्रभुको शरीरलाई वेश्याको शरीरसँग एक बनाउँछ। यसरी उसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। यसर्थ किन व्यभिचार गर्नु हुँदैन, यसको सैद्धान्तिक तथ्यहरू यहाँ उल्लेख भएको छ कि यसको वस्तुगत भन्नु, यसको चाहिँ प्रिन्सिपल्सहरू यसमा चाहिँ व्याख्या गरिएको छ। र 19 पदमा आएर हामी पाउँछौँ, अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायो र तिमीहरू आफैका होइनौ। र यहाँसम्म उल्लेख भएको छ कि हाम्रो शरीर चाहिँ नै पवित्र आत्माको मन्दिरै हो। यस शरीरमा पवित्र आत्माको बास हुन्छ। यसर्थ पवित्र आत्माको वासस्थानको सिद्धान्त, अर्को सिद्धान्त यहाँ आएको छ, पवित्र आत्माको वासस्थानको सिद्धान्त कि पवित्र आत्मा विश्वासीहरूमा बास गर्नुहुन्छ। यदि कसैमा पवित्र आत्माको बास छैन भने ऊ चाहिँ नै प्रभुको होइन। हामीले रोमीको पुस्तकमा 8 अध्याय 9 पद हेरेका छौँ, 11 पद हेरेका छौँ। त पवित्र आत्मा प्रत्येक विश्वासीमा बास बस्नुहुन्छ स्थायी रूपमा। यदि बास बस्नु भएन भने ऊ चाहिँ नै प्रभुको होइन। र पवित्र आत्माको वासस्थान भएका व्यक्तिहरूले पाप गर्दा उनीहरूलाई अशान्ति हुन्छ। पश्चाताप नगरी उनीहरूलाई सुख हुने छैन। उनीहरू पश्चाताप आउनेछन्, उठ्नेछन्। धर्मी जन 7 पल्ट लड्न सक्छ तर फेरि उठ्नेछ। त दुष्ट एकपटक लडेपछि सदालाई समाप्त हुन्छ। त पवित्र आत्माको वासस्थानको सिद्धान्त, यसैले हामी प्रत्येकमा पवित्र आत्माको वासस्थान भएको हुनाले अब हामीले यस शरीरलाई दुष्टताको लागि प्रयोग गर्न सक्दैनौँ र यसलाई पापद्वारा प्रदूषित गर्नु हुँदैन। पहिलो कोरिन्थी 3 को 16 पदले भनेको छ। र अर्को कुरा रोमी 14:7 भनेको छ, तिमीहरू आफ्नै पनि होइन। यसर्थ यो जो हाम्रो आफ्नै होइन, हामीले आफ्नो हिसाबले आफ्नो तरिकाले प्रयोग गर्न सक्दैनौँ। यस शरीरलाई कहाँ राख्दा प्रभुको महिमा हुन्छ, कुन ठाउँ जाँदा प्रभुको महिमा हुन्छ, होइन? फिल्म हलमा अरूसँगै यसरी जाँदा के प्रभुको महिमा होला? रक्सी भट्टीमा अरूसँगै आफू पनि चिया खाँदा के प्रभुको महिमा होला? होला अरू चाहिँ रक्सी खाँदैछन्, तपाईँ पानी पिउँदै हुन्छ, होला स्प्राइट खाँदैन, तर एउटा नयाँ विश्वासी सायद ठेस खाला कि त्यो पनि हामीले सोच्नुपर्ने हुनसक्छ। यसर्थ यस शरीर जो प्रभुको हो र यसलाई हामीले सही रूपमा प्रयोग गरिएन भने यसको दुरुपयोग हुन सक्छ। यसर्थ उनीहरूले हामी देख्छौँ कि यो चाहिँ शरीर हाम्रो आफ्नै नभएको हुनाले प्रभुको इच्छा अनुकूल प्रयोग गर्नु आवश्यक छ, उचित छ। र अन्तमा आएर 20 पदमा लेखिएको छ, किनकि तिमीहरू दान तिरेर किनेका हो, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वर महिमा गर जो परमेश्वरका हुन्। यसैले अन्तमा यसको व्याख्या गरिएको छ, किन प्रभुले यो भन्नुभयो त, होइन? पावल प्रेरितद्वारा किन भन्यो त, तिमीहरू आफैका होइन, किन यो शरीर हाम्रो आफ्नो होइन? अझ क्रिस्चियन भएर त हामी अझ थप अनुबन्धित भयौँ भन्ने कसैलाई लाग्न सक्छ। यो पनि गर्न नहुने, त्यो पनि गर्न नहुने, त्यहाँ पनि जान नहुने, त्यहाँ पनि जान नहुने। हिजो हामी जुन स्वतन्त्रता उपभोग गरिरहेको थियो त्यो त पुरै हाम्रो त खुसी हो। त प्रिय, यो सबै कुरा स्वैच्छिक रूपमा हो, प्रभुले बाध्यकारी गर्नु भएको छैन। ख्रिस्टमा आउनु पनि यो बाध्यकारी थिएन, यो ख्रिस्टमा आउनु पनि यो स्वैच्छिक थियो। अब हामी पापबाट अलग हुने पनि स्वैच्छिक हो। र जति पनि प्रभुले बन्देज लाउनु भएको छ ती सबै कुराहरू दुष्टताको विरुद्धमा हो वा दुष्टता नगर्नलाई हो। तर सबै उत्तमताहरू, सबै भलाइका कुराहरू जे ग्रहणयोग्य छ, जे आदरणीय छ, जे उचित छ, त्यो गर्नलाई हामीलाई छुट छ, स्वतन्त्रता छ। सबै खाले अन्धविश्वास, सबै खाले भ्रमहरू, मानवीय विचारहरू, यस्ता अनुबन्धनहरूबाट हामी स्वतन्त्र भएका छौँ।
जुन हामीले हिजो अनुभूति गरेका छौँ हेर्नुहोस्, जो प्रभुमा पछि आउनुभयो, हामीलाई थाहा छ त्यो कुराहरू। हामी कति अनुबन्धित थियौँ, डरै डर थियो, त्रासै त्रास थियो, समाजको होइन, परिवारको सबै खाले हामी बन्धनहरूमा हामी जेलिएका थियौँ र हाम्रो आफ्नो खुसीले शुद्ध विचारले के गर्न सक्दैनथ्यौँ। यो किसिमको अवस्था हो, परिपाटी हो र हामी ती सबबाट आज स्वतन्त्र भएका छौँ र हामीलाई जति पनि प्रभुले बन्देज लाउनु भएको छ त्यो केवल के मतलब भन्दाखेरि यस शरीरबाट हुन सक्ने पाप र दुष्टताबाट अलग हुन परमेश्वरले आज्ञा गर्नुभएको छ। यो हो, यसर्थ हामी दुष्टताका लागि चलाइन यो हाम्रो शरीर होइन, तर प्रभुको महिमाको लागि चलाइन यो हाम्रो शरीर हो, हाम्रै शरीर हो होइन। यो शरीर मण्डलीमा जान, त्यसको लागि तयारी पार्न, त्यसको लागि प्रयोग गर्न हामीलाई स्वतन्त्रता छ है। भजन गाउन हामीलाई स्वतन्त्रता छ, बाहिर अध्ययन गर्न स्वतन्त्रता छ, घुँडा टेकेर प्रार्थना स्वतन्त्रता छ, प्रभुको जनहरूको सेवा गर्न हामीलाई यस शरीरलाई प्रयोग गर्न स्वतन्त्रता छ। थुप्रै असल कुराहरू छन्, उहाँको महिमाको लागि प्रयोग गर्न हामीलाई स्वतन्त्र छ, तर दुष्टताको लागि प्रयोग गर्न हामीलाई अनुमति छैन, किनकि यो त्यसको लागि होइन, यो प्रभुको निम्ति हो, प्रभुको महिमाको लागि हो। यसर्थ यो दामतिर किनेको हुनाले कि ख्रिस्टको रगतद्वारा यो किनेको हुनाले यसमा बहुमूल्य दाम परेको छ, जुन कुरा पहिलो पत्रुस 1:18-19 पदमा हामी पाउँछौँ। पहिलो पत्रुस 1:18-19 पदले यो सत्यता स्पष्ट पारेको छ। किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हो। निश्चित रूपमा हामीले ती पिता पुर्खादेखि चलिआएको व्यर्थका चालचलनहरूबाट हामी स्वतन्त्र पाएकै हो होइन, तर त्योभन्दा पनि अझ ठुलो कुरा त के त हाम्रो सबै अधर्महरूबाट होइन हामीले छुटकारा पाएका हौँ। र त्यो छुटकारा चाहिँ सुन चाँदी र नाश हुने चिजहरूद्वारा थिएन होइन, कुनै बलि चढाएर थिएन, दान दिएर थिएन है। आज धेरै मानिस जो गर्छ होइन, आफ्नो दुष्टताको क्षमाको लागि प्रायश्चितको लागि धेरै खर्च गर्छन्, सुन चढाउँछन्, भेटी चढाउँछन्, अनेक कुराहरू चढाउँछन्। तर अब ख्रिस्ट येशूमा हामी यस्ता सुन चाँदी यस्ता कुराहरूबाट मार्फत छुटकारा भएका होइनौँ, तर येशू ख्रिस्टको बहुमूल्य रगतको मोल परेको छ यसमा। यसर्थ यो मूल्य चाहिँ सानो होइन। यसैले ख्रिस्टको बहुमूल्य रगत यसमा परेको छ, रगतको दाम यसमा परेको छ, जुन कुरा प्रकाश 5:9ले पनि बताएको छ। त्यसैले उनीहरूले आफ्नो शरीर र आत्मामा परमेश्वरको महिमा गर्नुपर्दछ, जुन कुरा पहिलो कोरिन्थी 7:23 पदले पनि उल्लेख गरेको छ। पहिलो कोरिन्थी 7:23 पदमा पनि उल्लेख भएको छ। र तिमीहरू दाम तिरेर किनेका हौ, तिमीहरू मानिसहरूका दास नबन, पापको दास नबन, मानिसहरूको दास नबन। यसर्थ प्रिय हो, अब हामी परमेश्वरको यो उच्च शिक्षाको आधारमा जिउने हो। सबै रीतिथिति, हाम्रो संस्कारहरू, अन्धविश्वास, यी सबै कुराहरूको आधारमा हामी जिउँदैनौँ। अब ती सबबाट स्वतन्त्र भएका छौँ, हामी त्यसबाट उन्मुक्त भएका छौँ। तर परमेश्वरको सल्लाह, उहाँको इच्छा जो प्रकट गरिएका छन् पवित्र शास्त्र बाइबलमा, अब त्यस मुताबिक जिउनको लागि आज हामी छौँ र त्यस अनुसार जिएर नै हामी शरीर र आत्मामा परमेश्वरलाई महिमा दिन्छौँ। यदि कोही ख्रिस्टमा आउनुमा के छ, त ख्रिस्टमा आउनु स्वागत छ। ख्रिस्ट सबैलाई बोलाइरहनु भएको छ, ख्रिस्टले हामीलाई स्वतन्त्र पार्न बोलाइरहनु भएको छ। हामीलाई यो पनि हुँदैन, त्यो पनि हुँदैन, बन्धनै बन्धन पार्न होइन, त्यो त हाम्रो हितको लागि हो। यस्तो पाप नगर, यस्तो कुरा नबोल, यो किसिमको नगर, यो सबै त हाम्रो सुरक्षाको लागि हो, हाम्रो हितको लागि हो। यी सबै कार्य हामी स्वैच्छिक रूपले हामी गर्छौँ। म त कति अनुबन्धनमा छु, यो पनि गर्नुहुन्न, त्यो पनि गर्नु, त्यो किसिमको हृदयले होइन, तर हामी खुसीसार, किन प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। एउटा बुवाले आमाले प्रेम गरेर छोराछोरीलाई यो नगर, यो नछो भन्छन्। खराबीहरू होइन, चाहिँ विभिन्न खतराहरूबाट बचाउनको लागि, सुरक्षाको लागि
बार बन्देज लगाएको हुन्छ, त्यो त हितको लागि हो। त्यसरी परमेश्वरले त्यो गर्नुहुन्छ, त्यो हाम्रो हितको लागि हो। त ख्रिस्टमा स्वतन्त्रता छ, वास्तविक स्वतन्त्रता, र यसको लागि हामी ख्रिस्टमा आउने हो। ख्रिस्ट हाम्रा पापहरूलाई बलिदान हुनुभएको कुरालाई र फेरि बौरी उठ्नुभएको कुरालाई जो परमेश्वर वचनले भनेको छ, यो सुसमाचार हो र त्यसमा विश्वास गरेर हामी मुक्ति पाउँछौँ। त्यस कारणले अब हामी आफ्नो पापले पस्ताव गर्दै ख्रिस्ट येशूमा हामी विश्वास गर्छौँ। विश्वास गरेर हामी आशिषित हुन्छौँ। तीमध्ये एउटा ठुलो आशिष के हो त, कि यो शरीर चाहिँ उहाँमा पवित्र छ, यो उहाँको हो, उहाँको निम्ति हो। र यसको लागि हामी आफूलाई समर्पित गर्छौँ स्वैच्छिक रूपमा। हुन्छ, हामी अन्त गर्नेछौँ।